म्युकरमाइकोसिस or black fungal disease in COVID patient लाई लिएर जुन मान्छेमा डर त्रास यो मिडियाबाजी गरेर एउटा हौवा बनाइरहेको छ, जुन यो पेन्डेमिकको बेला झन इन्फोडेमिक गरेर मान्छेमा डर त्रास फैलाइरहने जुन कुरा भइरहेको छ, त्यसको यथार्थलाई बुझाउनको लागि चाहिँ एउटा सानो क्लिप म तयार गरेको छु। आशा गर्दछु कि यो क्लिपले हजुरहरूलाई सहयोग गर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ यो के हो त, फंगल इन्फेक्सन म्युकरमाइकोसिस सस्पेक्टेड पेसेन्ट हो हैन। यो पेसेन्टको चाहिँ क्युएस माउन्ट गर्यो भने फंगल एलिमेन्ट्स हेर्न सकिन्छ। एउटा सानो एटेम्प्टबाट ल्याबोरेटरीमा क्युएस माउन्ट भनेको के हो त, फंगल एलिमेन्ट्स हेर्न सकिने एउटा टेक्निक हो हैन, जसले के गर्छ, जुन पोटासियम हाइड्रोक्साइड जुन क्युएच पोटासियम हाइड्रोक्साइड रिएजेन्ट हो, जुन स्ट्रङ अल्काली हो, त्यसले के गर्छ, क्रियाटिनलाई डिजल्भ गरिदिन्छ र फंगल एलिमेन्टलाई एक्सप्रेस गर्नमा हेल्प गर्छ। यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई झन कन्फर्मेसन गर्नको लागि हामीले कल्चर गरिसकेपछि हैन, यसलाई कल्चरलाई जब हामी एलपीसीबी स्टेन गर्छौं, यस्तो कम्प्लिट स्ट्रक्चर हेर्न सक्छौं हामीले र भन्न सक्छौं कि यो नै पोजिटिभ एजेन्ट हो म्युकरमाइकोसिसको। ठीक छ। र यो कोनाइडिया हो, जसलाई हामी स्पोर भन्न नि सक्छौं। सो म्युकरमाइकोसिस भनेको के हो त, एउटा फंगल इन्फेक्सन हो जुन फंगस इजिली हाम्रो वातावरणमा हुन्छ। ठीक छ। र यो सबैलाई डिजिज कज गर्दैन। कसलाई गर्ने हो त, जो इम्युनो कम्प्रोमाइज हो, जसको इम्युनिटी पावर लो छ, आइदर इम्युनोसप्रेसिभ ड्रग लिएर अथवा डिजिज भएर, जस्तो कि एड्स अथवा क्यान्सर भइरहेछ, किमोथेरापी लिइरहेछ, त्यस्तो कन्डिसनमा हैन यो चाहिँ इन्फेक्सन हुन सक्छ। के यो कोभिड पेसेन्टमै मात्र हुन्छ कि यो कोभिड भएर ल्याएको नयाँ डिजिज हो? पटक्कै होइन साथीहरू। यो म्युकरमाइकोसिस पहिला नै हुन्थ्यो, अहिले नै हुन्छ र भविष्यमा नै हुनेछ। यो त के हो, हाम्रो इन्भाइरोमेन्टमा हुन्छ तर सबैलाई हार्म गर्दैन। जब हाम्रो इम्युनिटी पावर कमजोर हुन्छ त्यतिखेर हामीलाई यसले हार्म गर्छ। ठीक। त्यसैले कोभिडमै सबै कोभिड भएको पेसेन्टलाई हुन सक्छ भने जरुरी छैन। पोइन्ट टु बी नोटेड। र यसलाई ब्ल्याक फंगस डिजिज पनि भन्छ। ब्ल्याक फंगस भनेको होइन, ब्ल्याक फंगाईको छुट्टै एउटा ठुलो लिस्ट हो, जुन लिस्टमा यो पर्दैन। त्यसैले ब्ल्याक फंगस अथवा ब्ल्याक फंगल डिजिज भन्नु छुट्टै कुरो हो, तर ब्ल्याक फंगाई चाहिँ अथवा ब्ल्याक फंगस भन्न मिल्दैन। ठीक। पोइन्ट टु बी नोटेड। अब यो कस्तो कन्डिसनमा सस्पेक्ट गर्ने त, कोभिड पेसेन्ट छ हैन, डायबेटिक छ, अनकन्ट्रोल कन्डिसनको छ, इम्युनोसप्रेस्ड भएको छ हैन, ब्लड भिजन भएको छ, त्यसपछि चेस्ट पेन भइरहेछ, हाम्रो खखाडमा ब्लड रगत आइरहेको छ, सास लिन गाह्रो भइरहेको छ, दाँत दुखिरहेको छ, दाँत झरिरहेको कन्डिसन छ हैन, र कुनै फेसमा एकातिर हाम्रो चाहिँ के छ भने सुनेको छ, अनि सेन्सेसन थाहा भइरहेको छैन, पेन भइरहेको छ भने त्यस्तो कन्डिसनमा यसलाई चाहिँ म्युकरमाइकोसिस हो कि भन्ने सस्पेक्ट गर्न सकिन्छ। अब मोड अफ ट्रान्समिसन के हो त, कसरी सर्छ? यो स्पोरबाट सर्ने हो। स्पोर भनेको के हो, यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो स्ट्रक्चर जुन छ त्यो एउटा स्पोर हो। यो जब अनफेभरेबल कन्डिसन हुन्छ त्यतिखेर स्पोर फर्ममा चाहिँ बस्छ। जब फेभरेबल कन्डिसन पाउँछ तब यस्तो स्ट्रक्चर बनाउन सक्छ, हेर्नुहोस् एउटा सानोबाट, अनि हामीलाई गाह्रो बनाउन सक्छ। त्यही स्पोर जुन हाम्रो सास थ्रु जान्छ लङ्समा, त्यहाँ जो इम्युनो कम्प्रोमाइज हो, कमजोर हो, जसको इम्युनिटी पावर कम छ, त्यस्तोलाई चाहिँ यसले गाह्रो चाहिँ पार्न सक्छ। ठीक छ। सो मोड अफ इन्फेक्सन थाहा पाउनुभयो। र अर्को कुरो, हाम्रो स्किन जुन छाला छ त्यसमा चाहिँ कट छ अथवा स्क्रेचेस भएको छ भने त्यताबाट पनि यो सर्न सक्छ। अब यसको प्रिडिस्पोजिङ फ्याक्टर्स अफ म्युकरमाइकोसिस अथवा ब्ल्याक फंगल डिजिज कस्तोहरूमा हुने सम्भावना बढी हुन्छ त, अनकन्ट्रोल डायबिटिज मेलाइटिस भएको पेसेन्ट छ भने, सबै डायबिटिज मेलाइटिसमा होइन, सबै सुगरको पेसेन्टमा हुँदैन, कस्तोमा, जसको कन्ट्रोल छैन लेभल, अनकन्ट्रोल कन्डिसनमा छ, इम्युनोसप्रेसिभ ड्रग्सहरू लिइरहेको छ, जस्तो डेक्सामेथासोनहरू लामो समयसम्म हैन,
त्यसै गरी प्रोलङ्ड इन्टेन्सिभ केयर युनिटमा चाहिँ बसिरहेको छ, आइसियुमा बसिरहेको पेसेन्ट छ। कोमोर्बिडिटी लाइक पोस्ट ट्रान्सप्लान्ट, जस्तो कि कसैको अर्गान ट्रान्सप्लान्ट भएको छ, क्यान्सर भएर चाहिँ किमोथेरापी लिइरहेको छ। त्यसै गरी भोरिकोना जुन एन्टिफङ्गल ड्रग्स छ यो लिइरहेको कन्डिसनको पेसेन्ट छ भने पनि हैन, यो एन्टिफङ्गल ड्रग हुँदा पनि त्यसलाई केही असर पार्दैन, त्यस्तो कन्डिसनमा नि हुनसक्छ। लो नम्बर अफ व्हाइट ब्लड सेल्स, स्पेसियली न्युट्रोफिल, जुन हाम्रो ब्लड एउटा सेल छ जुन न्युट्रोफिल हो, जसले चाहिँ के गर्छ त इन्फेक्सनसँग चाहिँ लड्ने काम गर्छ, त्यसको कमी भयो भने पनि यो हुन्छ। यो भनेको कुन फङ्गल डिजिज, कुन म्युकरमाइकोसिस। आइरन ओभरलोड भएको कन्डिसन छ भने हैन, हिमोक्रोमाटोसिस कन्डिसन भन्छ मेडिकल भाषामा। त्यसै गरी स्किन इन्जुरी ड्यु टु सर्जरी, बर्न अर वुन्ड हैन, स्किन के भन्छ हाम्रो स्किन इन्जुरी भएर हैन, सर्जरी भएर अथवा सर्जरी गराएर अथवा बर्न्सलाई हुन्छ नि, डढेको स्किन डढेको कारणले त्यस्तोहरूमा इन्जुरी भएको छ भने त्यस्तोहरूमा चाहिँ हुने गर्छ। र प्री म्याचुरिटी एन्ड लो बर्थ वेट, जस्तो कि अब समय नपुगिकन बच्चा जन्मियो, 7 महिनामा जन्मियो, 6 महिनामा जन्मिदियो, 8 महिनामा जन्मिदियो र त्यसमा चाहिँ के छ भने वेट कम छ, त्यस्तो कन्डिसनमा पनि त्यो बच्चामा चाहिँ के हुनसक्छ, पेटमा समस्या हुनसक्छ यो म्युकरमाइकोसिसले। सो यस्ता व्यक्तिहरूमा चाहिँ यो चाहिँ कमन छ। त्यसैले यस्तो कन्डिसन लिएको कोही डायबेटिक पेसेन्ट छ भने त्यस्तोमा चाहिँ हुने सम्भावना बढी हुन्छ नै भन्न चाहिँ भन्न सक्दैन। पोइन्ट टु बी नोटेड, ध्यान दिनु होला कि सबैलाई हुन्छ भने जरुरी छैन। ठीक, अब यसको कजेटिभ एजेन्ट के छ त, कसले चाहिँ गर्छ त्यो कुरा हामी पहिला नै बुझिसक्यो। फङ्गस हो जुन के छ त, राइजोपस, म्युकर, कुनिङ्गामेला इत्यादि यो फङ्गसहरू चाहिँ ले के गर्छ त, यो म्युकरमाइकोसिस गर्दछ, ब्ल्याक फङ्गल डिजिज गर्दछ। म्युकरमाइकोसिस म्युकरबाट थाहा हुन्छ। त्यसै गरी अरू पनि फङ्गस छ यो सँगैको, त्यसले पनि म्युकरमाइकोसिस गर्छ हैन। सो म्युकरले मात्रै गर्छ भने छैन, मोस्ट कमन इज राइजोपस। ठीक, अब यो के हो त, असेप्टेड हाइफी हो। यो सेप्टेड हाइफी भनेको के हो भनेपछि यसमा सेप्टम हुँदैन यो हाइफीमा हैन, त्यो पनि एउटा ठुलो इभिडेन्स हो म्युकरमाइकोसिसको। अब प्याथोजेनिसिटी हैन, यसले कसरी चाहिँ डिजिज कज गर्छ, क्यापेबिलिटी के छ यसको गर्ने हैन। डिग्री अफ प्याथोजेनिसिटी हेर्नु भनेपछि यसले कस्तो किसिमको डिजिजहरू कज गर्न सक्छ, बोनदेखि लिएर ब्रेनसम्म, लङ्ससम्म अफेक्ट पार्न सक्छ, क्रियाटिनसम्म, स्किन त भइ नै गयो हैन, ग्यास्ट्रो इन्टेस्टाइनल हाम्रो आन्द्राभुँडीमा पनि यसले समस्या गर्न सक्छ। यही यसको प्याथोजेनिसिटी हो। र केबाट गर्छ भन्ने कुरा तपाईँलाई थाहै छ, स्पोर हो। यो स्पोर कहाँ हुन्छ, हाम्रो इन्भाइरोमेन्टमा जताततै नै छ, तर बढी कस्तो ठाउँमा हुन्छ जहाँ धुवाँ धुलो धेरै छ हैन, त्यस्तो ठाउँमा चाहिँ बढी हुन्छ। अब साइन एन्ड सिम्पटम्स के छ त, अनि कस्तो साइन एन्ड सिम्पटम्स लिएर पेसेन्ट आयो भने हामी सस्पेक्ट गर्न सक्छौँ कि उसलाई ब्ल्याक फङ्गस डिजिज भएको छ। उसको आँखा र नाक चाहिँ के छ, दुखिरहेको छ, रातो भइरहेको छ हैन, ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, कफ छ, सास लिन गाह्रो भइरहेको छ हैन, भोमिटिङ गर्दाखेरि पनि त्यहाँ ब्लड आइरहेको छ हैन, अल्टर्ड मेन्टल स्टेटस, जस्तो कि अब दिमागले चाहिँ राम्ररी काम गरिरहेको छैन, जुन इन्टेलेक्चुअल जुन सोच्ने क्षमता छ त्यसमा चाहिँ अलि अप्ठ्यारो परिरहेको कन्डिसन छ। त्यसै गरी ब्लडी और ब्ल्याकिस म्युकस इमिसन फ्रम नोज, नाकबाट चाहिँ के कस्तो म्युकस, कालो खालको म्युकस अथवा ब्लड आइरहेको छ भने हैन। त्यसै गरी हाम्रो नाक जुन छ नि, जहाँ हामी मास्क लगाइरहेको हुन्छौँ त्यहाँ टुप्पोनिर, त्यहाँनिर इनकेस कालो भइरहेको छ भने हैन, फेसको एक साइडमा मात्र चाहिँ पेन भइरहेछ हैन, र सेन्सेसन लिन थाहा पाउन गाह्रो भइरहेको छ हैन, ब्लड भिजन हेर्न हामीलाई चाहिँ गाह्रो भइरहेको छ हैन, धुन्द्ला धुन्द्ला जस्तो देखिरहेको छ, प्लुरल इफ्युजन हाम्रो के लङमा चाहिँ एब्नर्मल एकुमुलेसन अफ फ्लुइड भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ के हुनसक्छ त, यस्तो साइन एन्ड सिम्पटम्स लिएर चाहिँ त्यो पेसेन्ट आउन सक्छ। अब ल्याबमा यसलाई कसरी डायग्नोसिस गर्छ, भेरी सिम्पल छ, यसको लागि धेरै ठुलो इफोर्ट चाहिँ चाहिँदैन। यहाँ तपाईँलाई मैले देखाइसकेँ हैन। यहाँबाट चाहिँ जुन आई स्वाब छ भने, आईमा छ भने आई स्वाब हैन, त्यसै गरी नोजमा छ भने नेजल स्वाब लिन सकिन्छ, लङ्समा छ भने ब्रोङ्कियो अल्भेलर लाभाज, बाल सेम्पल अथवा स्पुचम लिन सकिन्छ हैन। ब्रेनसम्म पुगेको छ भने सिएसएफ चाहियो अथवा त्यहाँको हैन स्पेसिमेन लिन सकिन्छ। सो जुन ठाउँमा छ त्यसै हिसाबले चाहिँ स्पेसिमेन लिन सकिन्छ हैन। अनि त्यसपछि क्युएस माउन्ट गरेर हामी चाहिँ
सेप्टेड हाइफी हेर्न सक्छौँ। त्यसपछि त्यसलाई कल्चर गर्न सक्छौँ, एलपीसीबीएस 10 गर्न सक्छौँ। त्यसै गरी एउटा माल्टिटप टेक्निकबाट चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ हैन। मोलिकुलर टेस्ट गर्न सक्छौँ, पीसीआर पनि गर्न सक्छौँ हैन। सो यो ठुलो कुरो होइन, ल्याबमा हामी इजिली गर्न सक्छौँ। तर के छ भने यो ल्याबमा गर्दाखेरि हामीलाई बायोसेफ्टी क्याबिनेट चाहिन्छ, जुन कोभिडको पीसीआर गर्दाखेरि पनि हामीलाई चाहिएको हुन्छ त्यसै किसिमको क्याबिनेट चाहियो। अनि बल्ल हामीले यो फङ्गसलाई ग्रो गराउने एलपीसीबी गर्ने चाहिँ काम त्यहाँ हामी गर्न सक्छौँ। ठिक छ। किनभने कोभिड पेसेन्टमा हुँदाखेरि हामीले त्यसै किसिमको कोभिड पेसेन्टको सेम्पल लिइरहेछौँ भने हामीले सतर्कता अपनाउनु पर्यो। ठिक छ। अब ट्रिटमेन्ट सम्भव छ कि छैन? यस, सम्भव छ। सिम्पल कुरो हो। यसमा हामी इम्बोटेरिसिन बी र पोसाकोनाजोल ड्रग दिन सक्छौँ र ड्रगले मात्रै नभएको कन्डिसनमा हामीले चाहिँ जुन ठाउँमा इन्फेक्सन भएछ त्यो ठाउँलाई काटेर हटाउन सक्छौँ इनकेस सम्भव छ भने, अथवा कुनै एउटा काम गरेर अथवा दुईटै तरिकाबाट चाहिँ हामी उपचार गर्न सक्छौँ। त्यसैले डराउनु पर्दैन। तर उपचार गरिएन भने यसले चाहिँ ठुलो कन्डिसनहरू चाहिँ क्रिएट गर्न सक्छ हैन। अब यसलाई प्रिभेन्ट कसरी गर्ने? यो नहुन दिन के गर्नुपर्छ? स्वाभाविक हो, हामीले मास्क लाउनु पर्यो ताकि कहाँ स्पोर कहाँबाट जान्छ हाम्रो नोज थ्रु जाने हुन्छ। सो रेस्पिरेटरीमा N95 मास्क लगायो भने के हुन्छ भने जहाँ कन्स्ट्रक्सन साइटहरू छ त्यहाँ भिजिटिङ डस्टीहरू छ त्यहाँ ठाउँमा गयो भने हामीले N95 मास्क लगायो भने त्यो के हुन्छ, स्पोर चाहिँ छिर्न सक्दैन। त्यसै गरी इनकेस हामीले गार्डनमा जानु पर्यो अथवा जहाँ झाडी जङ्गल झाड धेरै छ हैन, जहाँ तपाईँको चाहिँ के छ भनेपछि त्यो हुने सम्भावना धेरै छ, त्यस्तो ठाउँहरूमा जानुभयो भने हामीले त्यसै किसिमको सुज युज गर्नु पर्यो, लङ ट्राउजर युज गर्नु पर्यो हैन, लङ स्लिभ सर्ट्सहरू, ग्लोभ्सहरू युज गर्नु पर्यो हैन। र इनकेस हाम्रो चाहिँ स्किन इन्फेक्सन भएको छ भने अथवा त्यहाँ इन्जुरी छ भने त्यस्तो ठाउँमा हामी एक्सपोज भयो भने हामीले त्यो ठाउँलाई चाहिँ स्किनलाई साबुन पानीले छालालाई चाहिँ धुन सक्छौँ र त्यसले पनि हामी के गर्न सक्छौँ त मिनिमाइज गर्न सक्छौँ यो हुनबाट। त्यसै गरी इनकेस अब लागिसक्यो भने यसलाई कसरी कन्ट्रोल गर्न सक्छ? अब डायबेटिक पेसेन्ट छ भने उसको ग्लुकोज लेभल मेन्टेन गर्नु पर्यो हैन। त्यसै गरी अब कोभिड पेसेन्ट छ अनि उसको सुगर लेभल हाई छ भने डिस्चार्ज गर्नुभन्दा अगाडि उसको सुगर लेभल नर्मल भएपछि बल्ल डिस्चार्ज गर्नुपर्छ नि त, पछि चाहिँ उसलाई घरमा पनि अप्ठ्यारो हुनसक्छ हैन। त्यसै गरी स्टेरोइड हामी प्रोपरली लिइरहेछौँ भने त्यो पनि ख्याल गर्नुपर्छ हैन। प्रोपर एमाउन्टमा लिनुपर्छ, करेक्ट टाइम हुनु पर्यो, डोज हुनु पर्यो र ड्युरेसन हुनु पर्यो। ठिक छ। त्यसै गरी अब हामी अक्सिजन लिइरहेछौँ भने त्यो क्लिन हुनु पर्यो, स्टेराइल वाटर फर ह्युमिडिफायर हुनु पर्यो हैन। सो यसरी हामी चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल गर्न सक्छौँ, केलाई रोकथाम गर्न सक्छौँ म्युकरमाइकोसिसलाई। सो म्युकरमाइकोसिस बुझ्नुभयो, यसको के छ त? उपचार पनि सम्भव छ र यसलाई हामी सजिलो तरिकाले डायग्नोस पनि गर्न सक्छौँ ल्याबमा कि म्युकरमाइकोसिस हो कि होइन हैन। त्यसैले यसलाई लिएर ठुलो चिन्ता चाहिँ लिनु परेन। चिन्ता त हुन्छ जब ट्रिटमेन्ट भएन टाइममा, त्यतिखेर चाहिँ चिन्ताजनक छ, अदरवाइज गाह्रो छैन। ठिक छ। सो तपाईँले बुझ्नुभयो यो म्युकरमाइकोसिस कोभिड पेसेन्टमा सबै कोभिड पेसेन्टलाई हुन्छ भन्ने जरुरी छैन। ब्ल्याक फङ्गल डिजिज त हो तर आफैमा ब्ल्याक फङ्गस यो होइन। ठिक छ। र यो इम्युनो कम्प्रोमाइज भएको पेसेन्टहरू, खास गरी रिनल ट्रान्सप्लान्ट अथवा कुनै अर्गान ट्रान्सप्लान्ट भएको हैन, किमोथेरापी लिइरहेको, अनकन्ट्रोल डायबेटिक पेसेन्टहरूको कन्डिसन भएको पेसेन्ट छ भने तिनीहरूलाई इनकेस कोभिड लाग्यो भने यसमा हुने सम्भावना हुन्छ तर सबैमा हुन्छ भने जरुरी छैन। पोइन्ट टु बी नोटेड। त्यसैले यो हावा न्युजहरूबाट बच्नु होला। इनकेस यो इन्फर्मेसन जानकारी हजुरहरूलाई मन पर्यो भने एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला र यो च्यानल नयाँ छ सब्सक्राइब गरी यस्तो किसिमको जानकारी सुरुमै र फ्रीमा पाउनको लागि बेल आइकन थिच्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।